अब संसार कर्मको कुरा छ जिम्मेवार संसार कर्मको कुरा छ र विशेष गरेर यो रफत संसार क्लब जसले बहसको चौतारीसँगै समाचारको स्रोतको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएको छ यो, यो आफैमा लोकतन्त्रको एउटा बलियो पहरेदारको रूपमा रहेको एउटा क्लब हो यसले गरेका कर्म र भविष्यमा गर्ने कर्महरू लोकतन्त्रका लागि पहरेदार बन्न सक्ने कुरामा कुनै दुविधा छैन तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने प्रश्न गर्ने पेसा प्रश्नभन्दा माथि चाहिँ छैन र हुनु पनि हुँदैन लोकतन्त्रले त्यही भन्छ न हिजो म सञ्चारकर्मी हुँदा प्रश्नभन्दा माथि थिएँ र हुन चाहन्थे र आज राजनीतिमा प्रवेश गरिसकेपछि एउटा जिम्मेवार जनप्रतिनिधि भइसक्दा प्रश्नभन्दा माथि छु भन्ने ठान्दछु या हुने चाहना राख्दछु हामी सबै प्रश्नकै हो र छौँ कुरा प्रश्नकै रहेछ काहीँ न काहीँ कतै न कतै समाजले प्रश्न, समाज प्रश्न राम्रो सोध्न नसकेका कारणले अथवा सोधिएका प्रश्नको सही उत्तर प्राप्त गर्न नसक्नका कारणले कुनै न किसिम कुनै किसिमको प्रताडना समाजले भोगेकै छ व्यक्तिका रूपमा कुनै व्यक्तित्वले संसार कर्मका रूपमा संसार गृह या संसार कर्मीले भोगेका कुराहरू भन्दा पनि समाजका रूपमा हामी सबैले बाँड्ने समाजले जुन भोगाइ भोगेको छ त्यो चाहिँ चिन्ताजनक छ त्यहाँ कसको हिस्सा कति रह्यो त्यो एउटा सोच्ने कुरा होला विचार गर्ने कुरा होला तर समाजका रूपमा हामीले सही प्रश्न सही ढङ्गले सही समयमा सही मान्छेलाई सही संस्थाहरूलाई राख्न काहीँ न काहीँ चुकेको महसुस मलाई आज पनि हुन्छ म यही शुभकामना अभिव्यक्त गर्न चाहन्छु कि रप संसार आफ्नो आगामी यात्राहरूमा अझ परिष्कृत र परिपक्व बन्दै जाओस् र आधुनिक समयमा बदलिँदो परिस्थितिमा यो समाजले आशा र अपेक्षा गरे अनुरूपको भूमिका निर्वाह गर्न सक्षम बनोस् म शुभकामना अभिव्यक्त गर्न चाहन्छु रफत संसार क्लबको महत्त्व अन्य सञ्चार गृहभन्दा अलिकति फरक किन छ भने यो समाचार दिने थलो मात्र रहेन यो बहस गर्ने थलो पनि हो यहाँ हुने बहसले राष्ट्रिय राजनीतिलाई एउटा बाटो देखाउन सक्ने क्षमता राख्न सक्छ समाजलाई एउटा मार्गदर्शन दिन सक्ने क्षमता राख्न सक्छ तर कस्ता विषयलाई समाचारको विषय बनाउने कस्ता बहसलाई प्राथमिकता दिने र यहाँ गरिएको बहसले मानिसको जीवनमा समाजको जीवनमा देशको जीवनमा के कस्तो प्रभाव पार्छ भन्ने कुरा सोच्ने बेला चाहिँ अवश्य पनि आएको छ आज सम्मानित हुने महानुभावहरूलाई <laughs> सम्मानित गर्ने अवसर मलाई प्राप्त हुँदा उहाँहरू होइन उहाँहरू जस्ता व्यक्तित्वलाई सम्मान गर्ने अवसर पाउँदा मैले आफू सम्मानित भएको महसुस गरेको छु म यो अवसरका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकारिताको क्षेत्रमा यति धेरै योगदान दिनुभएका साथीहरूलाई सम्मान गर्ने हैसियत मेरो हो होइन मलाई थाहा छैन तर म आफूले चाहिँ सम्मानित भएको महसुस भएको का कारणले पनि मैले उहाँहरूको यो सम्मानमा सहभागी हुने दृष्टता गरेको हुँ पत्रकारिताको यो निरन्तर अविचलित अटल यात्राका लागि यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मान प्राप्त गर्नुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु यहाँहरूको पत्रकारिता कर्मले समाजले अझ बढी योगदान प्राप्त गर्न सकोस् आगामी यात्राहरू अझ सहज बनुन् म यो शुभकामना दिन चाहन्छु यी त केही मिठा कुराहरू भए केही अलिकति टर्रा तिता त मैले त्यति अब गर्न छोडेको छु अलिकति परिपक्वतातर्फ जानुपर्छ भनेर महसुस भएको का कारणले पनि धेरै तिताभन्दा आवश्यक अलिकति टर्रा कुराहरू हुँदै मिठामा प्रवेश गर्दैछु म त्यस कारणले यो मेरो यात्रा तितोबाट मिठोमा एकैचोटि जम्प गर्दा त्यो लड्ने डर हुँदो रहेछ त्यस कारणले तितोबाट टर्रो हुँदै मिठोमा प्रवेश गरौँला गर्नु पनि गर्नु पनि पर्छ एउटा कुरा म स्पष्ट साथीहरूसँग के भन्न चाहन्छु यो मञ्चको सदुपयोग गर्दै यो आम सञ्चार पत्रकारिता मिडियासँग सम्बन्धित विषय र मञ्च भएका हुनाले यति कुरा भन्ने पूर्व सञ्चारकर्मी भएको हुनाले अलिकति हक जगाएर यो मेरो घरै हो जस्तो लागेर हक जगाएर एकदम हक लाग्ने भएको हुनाले एउटा कुरा कुरा भन्न चाहन्छु पत्रकारिता र दलगत आबद्धतासहितको पत्रकारिता एकै ठाउँमा रहन सक्दैन आजको चुनौतीमा दलको सेवा र पत्रकारिताको सेवा एउटै ठाउँमा जान गाह्रो हुन्छ त्यो ब्यालेन्स साथीहरूले मिलाइरहनु भएको छ कसैले भने मेरो सलाम छ त्यत्रो चुनौतीलाई सामना गर्न सक्ने त्यो अथाह क्षमता दलसँगको आफ्नो आबद्धता छ कुनै अमुक राजनीतिक दलसँगको सदस्यता छ त्यो दलको सक्रियता कायमै छ त्यो दलप्रतिको विश्वास आस्था कायमै छ त्यो दल का नेता अमुख केही नेताहरूसँगको साथ सामिप्यता माया सद्भाव सम्बन्ध कायमै छ तर पत्रकारिता पनि निष्पक्ष छ भनेर त्यति धेरै निष्पक्ष रूपमा प्रस्तुत हुन सक्ने त्यो अपार क्षमता कसैसँग पनि छैन त म भन्दिनँ त्यो अत्यन्तै गाह्रो क्षमता हो तर मलाई चाहिँ के लाग्छ भने दलीय आबद्धताबाट पत्रकारितालाई मुक्त गर्नुपर्छ त्यस कारणले हामीले हाम्रो राजनीतिक दलको सन्दर्भमा कुनै पनि भातृ सङ्गठनहरूको परिकल्पना नै गरेका छैनौँ विधानमा नै स्पष्ट पारेका छौँ किनकि लोकतन्त्रको पहरेदार पत्रकारितालाई दलले आफ्नो सामिप्यमा राखेर रा, आफ्नो नजिक राखेर आफ्नो तातो बाँडेर उसले हामीलाई प्रश्न गर्नै सक्दैन उसको प्रश्न कमजोर हुन्छ कमजोर प्रश्न लोकतन्त्रका लागि घातक हुन्छ अत्यन्त घातक हुन्छ आज भएन होला भोलि हुन्छ कुनै कालखण्डमा गएर कमजोर प्रश्न घातक हुन सक्दछ म ठुलो उदाहरण दिइने मान्छे बनेको पनि छैन बन्न सक्छु सक्दिनँ थाहा छैन मेरो कोसिस जारी छ तर पत्रकारितामा सञ्चार कर्ममा केही समय बिताएको सानो थोरै अनुभवका नाताले यति भन्न भन्दछु कि आम जनजीविकाका कुराहरू काहीँ न काहीँ कतै न कतै छुटेका थिए सञ्चार माध्यमको प्राथमिकतामा समाजको जीवन समाजले भोगिरहेको विभेद समाजले भोगिरहेको दुःख समाजको दर्द काहीँ न काहीँ कतै न कतै छुटेका कारणले मैले आफूले गर्ने संसार कर्ममा ती कुराहरूलाई प्राथमिकताका साथ राखेको हुँ प्रश्न त हिजो पनि आउँथ्यो लान्छना त हिजो पनि आउँथ्यो सामान्य थिएन गाली आरोप डर धम्की यहाँहरूलाई थाहै छँदैछ त्यो सञ्चारकर्मीहरूका लागि त्यो उठबस गरे जस्तै हो त्यो सामान्य दैनिकी नै हो सबैलाई आइरहने कुरा हो त्यसको सामना मैले पनि धेरै गर्नु पर्यो तर त्यसबाट विचलित नभइकन आम जनताका मुद्दामा काम गरेको कारणले एउटा ठाउँ बन्न गयो त्यसैलाई आधार मानेर आम जनताबाट प्राप्त गरेको विश्वासलाई कायम राखेर रा। त्यसैको बलमा राजनीतिक यात्रा सुरु भयो र त्यसैको आधार र बल आम जनजा जनजीविकाको जन विषयलाई पत्रकारिता गर्दा अथवा सञ्चारकर्म गर्दा मूलधार त्यसैलाई बनाएको त्यही आधारले होला करिब पाँच छ महिनाको तयारीमा हामी देशको चौथो शक्ति बन्न पुग्यौँ देशको चौथो अङ्गमा बसेर निष्पक्ष सेवा गरेको उपहार स्वरूप भनौँ आम जनताले चौथो अङ्गबाट चौथो शक्तिमा पदोन्नति गरेका हुन् त्यो विश्वास कायम रहेका कारणले भन्दछु म किनकि अर्को कुनै आधार थिएन कुनै अन्य काम गरेर अन्य कुनै पेसा गरेर होइन आम जनतासँग सम्बन्धित विषयमा काम गरेर उनको दुःखको रिपोर्टिङ गरेर उनको जीवनसँग सम्बन्धित उनको लाइफ लाइनलाई हेडलाइन बनाएर उनलाई दुःख पर्दा सबभन्दा पहिला जेस विषयमा पुगेर चाहे कुनै दलित बस्तीमा एक दलित माथि भएको विभेदको विषयलाई पर्दाफास गर्नको लागि सबैभन्दा पहिला पुगेर हुन्छ कुनै महिलामाथि भएको प्रताडनाको समाचारलाई प्राथमिकताका साथ राखेर रा, खबरदारी गर्ने विषयलाई लिएर हुन्छ कुनै समुदायमाथि भएको विभेदलाई आफ्नो हेडलाइन बनाएर काम गर्ने विषयमा जोड दिएर हुन्छ चाहे राष्ट्रिय राजनीतिमा खबरदारी गर्ने विषयलाई लिएर हुन्छ चाहे विकास निर्माणका काममा भएका घुसखोरी अनियमितताको विषयलाई पहिलो समाचार बनाएर हुन्छ चाहे सरकारी अड्डाहरूमा आम नागरिकले पाएको दुःख शास्तिलाई चाहिँ महत्त्वपूर्ण स्थान आफ्नो सञ्चार माध्यममा दिएर हुन्छ यी आम नागरिकले दैनिक रूपमा भोग्दै आएका समस्याहरूलाई नै प्राथमिकताका साथ प्रस्तुत गरेको कुरा जनताले देखेका थिए सुनेका थिए हेरेका थिए बुझेका थिए राय त्यही आधार पाएर नै होला त्यसैको बलमा त्यही आधार त्यसैलाई पुँजी मानेर रा। राजनीतिक दल राजनीतिक यात्रा सुरु गर्दा आज हामीले प्राप्त गरेको विश्वास त्यसैको उपज हो राजनीतिबाट गर्ने सेवा त बाँकी नै छ हामी कति गर्न सक्छौँ त्यसको सुरुवाती पाइलाहरूमा हामी छौँ तर आज यहाँ मेरो दलका प्रमुख सचेतकज्यू उहाँको गृह गृह नगर भनौँ उहाँको गृह जिल्ला र उहाँको सहितको यो ठाउँमा उभिएर मैले भन्नै पर्ने हुन्छ यदि पाँच छ महिनाको अवधिमा सन्तोष परियार जस्ता व्यक्तिलाई सदनमा लिएर जान सकिन्छ र समाजलाई एउटा गतिलो उदाहरण व्यवहारमा देखाउन सकिन्छ र पछिल्लो राजनीतिक इतिहासमा एउटा दलित समुदायबाट प्रतिनिधित्व गरेर क्षमताका आधारमा मेरिट बेसमा सन्तोष परियार जस्ता मानिसहरू यो देशको चौथो राजनैतिक दलको प्रमुख सचेतक बन्न सक्छन् भने परिवर्तन सम्भव छ त्यो यात्राको सुरुवातको सङ्केत मैले आज यही यही मञ्चमा उभिएका मेरा सहकर्मी साथीलाई देखाएर भन्न चाहन्छु र उहाँ जत्तिकै होनहार साथीहरू प्रवेश गरिसकेका छन् राजनीतिमा म दलमा भन्दिनँ राजनीतिमा जब यस्ता सक्षम पुस्ताहरूको प्रवेश राजनीतिमा हुन्छ मान्नुहोस् परिवर्तन सम्भव छ हामी त्यही आशाको झिल्को बोकेर यो यात्रामा आएका आए छौँ मेरो भनाइको अर्थ यति हो कि प्रश्नहरू सही ठाउँमा सही ढङ्गले गरियो भने त्यसले समाधान दिनका लागि काम गर्नेछ यहाँहरूको उपस्थितिमा मैले यति नै अनुरोध गर्न चाहेको छु कि सक्नुहुन्छ भने दलगत आबद्धतालाई परित्याग गरेर साँच्चै नै पत्रकारिता कर्ममा तल्लीन हुन म आज यो चौधौँ वार्षिक उत्सवको अवसरमा यो मञ्चमा यहाँहरूलाई आह्वान गर्न चाहन्छु यहाँहरू मार्फत देशैभरिका साथीहरूलाई आह्वान गर्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू हुन त मलाई चाहिँ के भनिन्छ भने पहिला पत्रकार हुँदा चाहिँ नेतालाई गाली गर्थ्यो अहिले नेता भएपछि पत्रकारलाई गाली गर्छन् भनेर पनि भन्ने गर्छन् त्यो कुरा साँचो होइन म सञ्चार पत्रकार त मैले आफूलाई भन्न पाइनँ त्यो धेरै ठुलो कुरा हो त्यो गर्ने त्यो त्यो असाध्यै सम्मानजनक ठाउँ हो पत्रकार बन्न सक्ने प्रयासमा थिएँ सञ्चारकर्मीकै रूपमा आफूलाई परिचित गराउँथेँ त्यो कुरा जुन भनिएको थियो पत्रकार हुँदा सञ्चारकर्मी हुँदा नेतालाई गाली गर्थ्यो नेता भएपछि पत्रकारलाई गाली गर्छ भन्ने कुरा त्यो गलत हो सुन्दा त मिठै सुनिन्छ कार्टुन पनि राम्रो देखिन्छ तर त्यो गलत हो चित्त नबुझेको कुरा हुँदाखेरि यहाँहरूलाई याद छ होला प्रेस काउन्सिल जस्तो पत्रकारिताको हेड क्वार्टरमा हिजो पनि मैले प्रश्न गरेकै हो तर बिर्सियो होला आजको दिनमा आइपुग्दा समय समयक्रमले कहिले कहीँ बिर्सिन्छ कुनै पनि चिजलाई गलत छ भने त्यसलाई गलत हो भनेर प्रश्न हिजो मैले गरेकै हो नगरेको होइन पत्रकारिता क्षेत्रमा पनि भएका विषयहरूलाई लिएर गलत गरेकै हो कयौँ एपिसोडहरूमा हेर्न सक्नुहुन्छ कयौँ गलत समाचारहरूका विरुद्धमा हिजो पनि गरेको हो र त्यो त्यो ढङ्गले सोचेको होइन त्यसरी चाहिँ नि पत्रकार हुँदा नेतालाई गाली गर्ने अथवा नेता हुँदा पत्रकारितालाई गाली गर्ने होइन हिजोदेखि नै कुनै पनि क्षेत्रका गलत क्रियाकलापहरू छन् भने तिनी विरुद्ध निरन्तर आवाज उठाउँदै आएको हुनाले त्यसको निरन्तरता अहिले पनि कायमै छ अब प्रश्नहरू धेरै आउँछन् हामीलाई एउटा अवसर पनि हो एउटा समय थियो साथी हो कस्तो समय थियो भने पत्रकारितामा पत्रिकामा छापिदिने छापिदिएपछि अब त्यो जसको बारेमा छापियो उसका व्यक्तिगत जीवनका कुराहरू अनेक कुरा छापिएपछि अने त्यो जसको नाम बारेमा छापियो त्यो छापिएको मान्छे ताइमाम भयो मैले के गर्नुपर्छ हजुर भनेर उसको घरतिर अब पत्रिका आम जनताले कति पढे थाहा छैन तर उसको ससुरालीमा पनि पुगेको छ मामा घरमा पनि पुगेको छ छोराछोरीले पनि पढेका छन् अब उसको लागि त अब म त बर्बाद भएँ सकियो सबले पढ्यो मेरो त बर्बाद हुने भयो भनेर त्यसलाई पनि एउटा माध्यम बनाउने पत्रकारिताले पनि एउटा युग पार गरेको हामीले देखे छौ। देखेका छौँ हामी सबैले देखेको बुझेको एउटा समय त्यो थियो देखिएपछि तर्सिहाल्ने अब हेडलाइन त आयो ड्यामै फोटो टाँसिसकेको छ साथो त गइसक्यो सासु ससुराले पनि देखिसके सालासारेले भाइ भन्जा भतिजा सबैले देखेँ अफिसमा कर्मचारीले देखेँ बर्बाद भयो म भन्ने एउटा समय थियो र अहिले अर्को एउटा समय आएको छ देखिएका आएका कुराहरूलाई फ्याक्ट चेक गर्ने कसै न कसैले त्यसको फ्याक्ट चेक गरेको छ भनेको छ यो गलत हो है यो मिसलिडिङ हो है यो हेडलाइन गलत छ है यसलाई चाहिँ नि भ्रमपूर्ण गरिएको छ है भन्ने एउटा युग पनि आएको छ हामीले सबै चिजको सामना गर्नुपर्ने हुन्छ विशेष गरेर जति पनि प्रश्नहरू उठ्छन् त्यो प्रश्नहरूले हामीलाई समृद्ध गर्नलाई मद्दत गर्छ म खुसी छु प्रश्नहरू आउँदा कम्तीमा प्रश्नको जवाफ दिने अवसर हामीलाई प्राप्त हुन्छ हाम्रा सन्दर्भमा त जब जब प्रश्नहरू आउँछन् अलिकति धारिला झैँ लाग्ने प्रश्न हुन्छन् त्यतिखेर त हामी संसारकर्मी साथीहरूकै माझमा जान्छौँ र भन्छौँ आउनुहोस् है सोध्नुहोस् है प्रश्न तपाईँका यस्ता विषयहरू आए मलाई लाग्दैन अन्य राजनीतिक दलमा त्यो अभ्यास छ कि आफ्नो बारेमा प्रश्न उठेपछि आम सञ्चार माध्यमलाई आउनुहोस् म मा आफ्नो बारेमा उठेको बारेमा प्रश्नहरूको जवाफ दिन चाहन्छु आउनुहोला प्रश्न बोकेर आउनुहोला प्रमाणहरू सहित आउनुहोला म सामना गर्न चाहन्छु म कुरा गर्न चाहन्छु भन्ने अभ्यास अन्य राजनीतिक दल र नेतृत्वमा छ छैन म त्यति जान्दिनँ मैले त्यति देखेँ जस्तो मलाई लाग्दैन तर हाम्रा सन्दर्भमा उठेका प्रश्नहरूको जवाफ दिनका लागि हामी सबै तयार छौँ र म उठेका प्रश्न लाएका लान्छनाहरूप्रति आक्रोशित छैन कहिलेकाहीँ पानीले दुईवटा काम गर्छ एउटा यदि तपाईँ गलत हुनुहुन्छ भने त्यो पानीले तपाईँलाई बगाउँछ र डुबाउँछ यदि तपाईँ सही हुनुहुन्छ भने त्यो पानीले तपाईँलाई पखाल्नलाई मद्दत गर्छ तपाईँलाई फ्रेस बनाउँछ तपाईँलाई ताजा बनाउँछ त्यस कारणले त्यसबाट आत्तिने तर्सिने भन्दा पनि हामीलाई कति जिम्मेवार सम्झिनु भएको रहेछ कि हाम्रा साना साना विषयहरू पनि कति ठुलो विषय भन्छन् यसको अर्थ हामीले हामी उठ्दा हामी बस्दा हामी हिँड्दा हामी बोल्दा हामी प्रस्तुत हुँदा हरेक कुरामा ध्यान पुर्याउनु पर्ने वातावरण जुन आम सञ्चार माध्यमले सृजना गरिदिएको छ म सम्पूर्ण रूपमा एकमुष्ट रूपमा आज यही संसार गृहको वार्षिक उत्सवको सन्दर्भमा लिएर प्रश्न गर्नुहुने सम्पूर्ण सञ्चारकर्मीहरूलाई सम्पूर्ण सञ्चार गृहहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले प्रश्न गरेको का कारणले आफूलाई स्पष्ट गर्न पाइयो प्रश्नको यो भेलमा यदि हामीसँग सत्य र निष्ठाको ताकत छैन भने हामी बगौँला र सत्य र निष्ठाको ताकत रहेछ भने हामी फेरि पनि आम जनताको ठाउँमा सही मार्ग लिएर अगाडि बढ्ने छौँ र त्यो अवसर हामीलाई प्राप्त हुन्छ हामी लोकतन्त्रको पक्षमा छौँ नेताका रूपमा पार्टीका रूपमा कैयौँ नेताहरूको जन्म भएको छ कैयौँ पार्टीहरूको जन्म भएको छ हाम्रो ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित छ चा। चाहे जुनसुकै परिस्थिति आए पनि यो समाजले प्राप्त गरेको यो लोकतन्त्र कुनै पनि मूल्यमा यो बदनाम नबनोस् कुनै पनि मूल्यमा यो हरण नहोस् कुनै पनि मूल्यमा यसको समृद्ध हुने अवसर खोजियो नखोसियोस् भन्नका लागि हामी हाम्रो तर्फबाट काम गर्नेछौँ संसदको अधिवेशन सुरु भएको छ उक्त अधिवेशनमा हामी जिम्मेवार रूपमा अगाडि बढ्नका लागि तयार भएर बसेका छौँ हाम्रा प्राथमिकता फरक छन् आम सञ्चार माध्यमले हाम्रा प्राथमिकताहरूलाई प्राथमिकताका साथ अगाडि बढाइदिनेछ भन्ने विश्वास मैले लिएको छु सिङ्गो दलको तर्फबाट म आज यही मञ्चबाट जानकारी गराउन चाहन्छु एउटा लोकतन्त्रलाई सुदृढ बनाउनको निमित्त परिवर्तनलाई संस्थागत गर्नको निमित्त संविधानको रक्षाका लागि संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्नु छ अर्को सरकारले ल्याउने कानुनहरूको बारेमा हामीले हेर्नुपर्नेछ त्यहाँ त्यसले आम नागरिकको जनजीविकालाई छुन्छ कि छुँदैन र अर्को हामीले प्राथमिकताका साथ उठाउने विषयहरूमा हामीले काम गर्नुपर्नेछ र आवश्यक परे केही निजी विधेयकहरूमा समेत हामीले काम गरिरहेका छौँ यी सबै विषयहरूलाई प्राथमिकताका साथ लिएर हामी सदनमा जिम्मेवार भएर प्रस्तुत हुन्छौँ आम सञ्चार माध्यमले सञ्चारकर्मी साथीहरूले हाम्रा प्राथमिकताहरूलाई विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु अन्त्यमा रफत सञ्चार क्लब एउटा त्यस्तो मानक बन्न सकोस् एउटा त्यस्तो मञ्च बन्न सकोस् जसले लोकतन्त्रको सच्चा पहरेदारी गरोस् र आजको बदलिँदो परिस्थितिमा सचेत आम नागरिकको <coughs> सही आवाज बन्ने थलो यो बन्न सकोस् समाचारको आतंक होइन समाचारको प्रभावले समाजलाई योगदान दिन सक्ने युगमा हामी प्रवेश गरिसकेका छौँ त्यसको हितका कहिलेकाहीँ हामीलाई थाहै हुन्न हामीलाई यादै हुन्न कोठाभित्र बस्दा कहिलेकाहीँ बाहिरको तापक्रम त्यति थाहा हुन्न तर बेला बेलामा बाहिर निस्किएर हेरियो भने समाज कुन दिशामा अगाडि बढ्न चाहेको छ परिवर्तन कहाँ पुगेको छ आम सञ्चार क्षेत्रले कस्तो परिवर्तनको आशा गरेको छ त्यो देख्न सकिन्छ त्यस कारणले म फेरि पनि आशा र अपेक्षा गर्न चाहन्छु कि अब समाचारमा लेखियो छापियो भनेर आत्महत्या गर्नेहरूको युग होइन समाचारमा लेखिएको कुरा सही हो कि होइन गलत हो भने त्यसलाई पनि प्रश्न गर्न सक्ने युगको सुरुवात भइसकेको छ मेरो आशा र अपेक्षा छ कि आफूले लेखेका समाचारहरू आफूले प्रसारण गरेका समाचारहरूका माध्यमबाट कहीँ को कतै सिङ्गो आम सञ्चार क्षेत्र नै सिकार भइरहेको त छैन आम मानिसको विश्वासबाट आम सञ्चार माध्यम टाढा त ता गइरहेको छैन के क पूर्वाग्रह र राजनीतिक रङ्गलेपनका कारणले गर्दा सिङ्गो सञ्चार जगतलाई जुन सम्मानका साथ हेर्नु पर्ने थियो त्यो सम्मानबाट आम संसार जगत र संसारकर्मी कतै टाढा त गइरहेका छैनन् काहीँ न काहीँ हामी कहीं, त्यसमा चुकिरहेका त छैनौँ के कुनै दिन यस्तो परिस्थिति पनि आउला कि हामीले लेखेको सञ्चार माध्यममा हामीले ले लेखेका हामीले देखाएका हामीले सुनाएका सञ्चार सामग्रीले गर्दा कतै हाम्रो बुमै लुकाउनु पर्ने हाम्रो प्रेस ज्याकेटै लुकाउनु पर्ने अथवा हाम्रो परिचय पत्र नै लुकाउनु पर्ने परिस्थितिको सृजना गर्नेतर्फ त हामी गइरहेका छैनौँ जो कुनै संसारकर्मीका लागि दुःखद होइन कुनै संसार गृहका लागि दुःखद होइन लोकतन्त्रका लागि दुःखद हुन्छ यदि हामीले यस बाटोमा लग्यौँ भने कि हामी कुनै अमुक दललाई बचाउन या कुनै अमुक नेतालाई सघाउन हाम्रो अत्यन्त शक्तिशाली कलम माइक्रोफोन र क्यामेरालाई उसको पाउमा समर्पित त गरिरहेका छैनौँ कि हामी केही अमुक सञ्चार उद्यमीहरूको स्वार्थ पूर्ति गर्नका लागि पत्रकारिता जस्तो पवित्र पेसालाई उनीहरूको आदेशमा चढाइ त रहेका छैनौँ मैले आशंका व्यक्त गरेको आरोप र आक्षेप लगाएको होइन त्यस क्षेत्रको एउटा विद्यार्थी र त्यसै क्षेत्रबाट टेकेर आज देशको उप प्रधानमन्त्रीसम्म पुग्न पाएको अवसर पाएको मानिस भएका हुनाले आफ्नो पूर्व पेसा कर्मीहरूप्रति चिन्ता अभिव्यक्त गरेको मैले लान्छना लगाएको होइन मैले आज यो मञ्चमा उभिएर यति भन्ने हक लगाएर मैले यति कुरा भनेको हुँ एकपटक सोच्ने बेला आएको छ र हामी राजनीतिकर्मी अथवा अन्य पेसाकर्मीहरूले पनि सञ्चारकर्मले उठाएका विषयहरूलाई के हामी गहन रूपमा लिइरहेका छौँ कि छैनौँ यो कुरालाई हामीले पनि महसुस गर्ने बेला आएको छ एकपटक सबैले पन्ना पल्टाएर हेर्नुपर्ने भएको छ ऐनातर्फ गएर एकपटक हेर्ने बेला आएको छ सञ्चार माध्यम सञ्चारकर्मी पत्रकार मिडियाको सम्मान गुम्यो भने कुनै एउटा सञ्चार गृह कुनै एउटा पत्रकार कुनै एउटा मञ्चको सम्मान गुम्दैन त्यसले लोकतन्त्रको एउटा खम्बालाई हल्लाउने काम गर्दछ हामी सबै मिलेर त्यसको रक्षा गरौँ हामी सबै मिलेर एकपटक पुनरावलोकन गरौँ कि हामी काहीँ न काहीँ कतै न कतै चुकेका छौँ त्यस्तो वातावरण सृजना नगर्नका लागि रफत संसार क्लबले अग्रसरता लिनेछ यसले आफूलाई पुनः पनि गर्नेछ र आउँदो चुनौतीसँग सामना गर्नको निमित्त लोकतन्त्रको पहरेदार भन्ने भूमिका निर्वाह गर्दैछौँ कि कसैको स्वार्थको पहरेदार हुँदैछौँ भन्ने कुरालाई मध्यनजर गर्नेछ आरोप आक्षेप र दलीय भारीलाई बोकेर होइन नेपाली जनताको दुःख यो समाजको दुःखलाई भारी बनाएर त्यो बिसाउने यात्रामा अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा म राख्न चाहन्छु र रा फेरि पनि मलाई यो अवसर दिनुभएकोमा सम्पूर्ण क्लब परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले भनेका कुराहरूलाई जस्ताको तस्तै राखिनेछ स्वादअनुसारको हेडलाइन बनाइने छैन र एङ्गलिङका माध्यमबाट त्यसलाई गाली खुवाउन मिल्ने एङ्गलिङ दिइने छैन र यहाँ बोलेको कुरालाई यहाँ हुँदै नभएको मान्छेको इन्सर्ट राखेर को ट उहाँ पऱ्यो को छक्क पऱ्यो को सातो गयो भनेर आज उपस्थितै नभएको मान्छेको भिडियो काट काटेर छाँटेर रा, रा, राखेर रा। त्यो पत्रकारिताको घरले अभ्यास गरिने छैन र त्यसको सुरुवात आज यहीँबाट हुनेछ भन्ने आशा र अपेक्षा म राख्न चाहन्छु उपस्थित साथीहरू म यहाँहरूको व्यावसायिक जिन्दगीको सफलताको शुभकामना गर्न चाहन्छु र अन्त्यमा धेरैभन्दा धेरै प्रश्नहरू गरेर र धेरैभन्दा धेरै समालोचनाहरू गरेर हामीलाई आम नागरिकमा स्पष्ट हुने अवसर निरन्तर प्रदान गरिदिनु होला म यहाँहरूबाट यही आशा र अपेक्षा राख्दै फेरि पनि यहाँहरूको सफलताको यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आज सम्मानित हुने महानुभावहरूको योगदानको कदर गर्दै आगामी यात्राको सहजताका लागि पनि शुभकामना अभिव्यक्त गर्दै यहाँबाट बिदा चाहन्छु हस् नमस्कार